बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, भन्सार विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, राजस्वले चालु खर्च नपुग्ने, विकास निर्माण विदेशी अनुदान र ऋणमा गर्नुपर्ने र यो अवस्थाले देश कहिले आत्मनिर्भर हुने? त्यसकारण यो भन्सार कार्यालयका अधिकारीहरूबाट असल नियतको नाममा भइरहेको भन्सार महसुल चुहाटलाई रोक्ने बन्दोबस्त हामीले प्रभावकारी ढङ्गले ल्याउनुपर्छ। सिपिङ कन्टेनर भनेको सानोतिनो काम होइन। यस्तो सेवा सरकारकै मातहत मात्र हुनुपर्छ। अब व्यक्तिलाई छोडिदिँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त सुन तस्कर भयो, अब सिपिङ कन्टेनरमा के हुने होला? बम बारुद आउने हो कि? त्यसकारण यो सरकारले मात्र गर्ने हो। यो भन्सार विधेयकमा यो व्यक्तिलाई दर्ता गराएर गर्न दिने बन्दोबस्त ठिक छैन। निकासी वा पैथारीको काम पनि सरकारी निकाय मार्फत हुनुपर्छ। सीमा तस्करी नियन्त्रण यसबाट मात्र हुन सक्छ। व्यक्तिलाई गर्न दिएर सीमा तस्करी नियन्त्रण हुँदैन। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गराउनुपर्छ। अन्य सरकारी सेवाका कर्मचारीहरू समेत नेताहरूलाई रिश्वत बुझाएर भन्सार कार्यालयमा सरवा भइरहेको जनगुनासो छ। भन्सारमा जान पाएपछि ठिक हुन्छ अरे भनेपछि भन्सार त खराब रहेछ भन्ने कुरा बुझ्यो नि। त्यहाँ राम्रो बनाउने काम अहिलेसम्मका सरकारहरूले गर्नै सकेन। यसमा आत्मसात गर्नु पर्यो प्रधानमन्त्री मन्त्रीजीहरूले। एकीकृत जाँच चौकी ठेक्कामा भारतीय एकाधिकार पुँजीको प्रभाव छ र अरब रुपियाँको सामान निकासी र पैथारीमा हुने भन्सार महसुल छुटको नाममा पनि भ्रष्टाचार भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको सरकारले सर्वसाधारण जनताको सेवाको लागि पैथारी गर्ने एम्बुलेन्स उपकरण शैक्षिक सामग्रीमा भन्सार छुट दिनुपर्छ। शैक्षिक सामग्री राम्रो ल्याउन सके देश अगाडि बढ्छ। अब माटोमा कति खेलाउने हाम्रो बालबालिकालाई? हामी मात्र विदेशको विश्वविद्यालयमा पढ्ने, कोही प्रधानमन्त्री कोही मन्त्री, अनि जनताका छोराछोरीलाई माटोमा खेलाउने, यस्तो काम गर्नुहुन्छ सरकारमा जानेहरूले। र अर्को विशेष आर्थिक क्षेत्रमा सरकारी स्वामित्वका उद्योगहरू मात्र खोल्न दिनुपर्छ, व्यक्तिलाई पोस्ने होइन। सार्वजनिक संस्थान सबै ध्वस्त पारिदियो, अब कहिले देश उठाउने? निकासी पैथारीमा सुनको ब्रेक्सु, सुनको इलेक्ट्रिक भेप, सुनको अन्य सामान बनाई भन्सार चुहाट भइरहेको तर्फ पनि
यो विधेयकमा राम्रोसँग ध्यान दिनुपर्छ र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको 4 दिनको नेपाल भ्रमण सुरु भयो। महासचिव महोदय सधैँ बहुपक्षीय विश्वको पैरवी गर्नुहुन्छ, यो राम्रो हो। तर पश्चिमा साम्राज्यवादले संयुक्त राष्ट्रसङ्घलाई आफ्नो पिछलगो बनाएको हुँदा बाँकी विश्वले विरोध गर्दैछ। महासचिव महोदयलाई यो विषय राम्रोसँग जानकारी गराउनुपर्छ र उहाँको भ्रमण पश्चात 10 वर्षीय गृहयुद्धको न्याय निरूपण हुने दाबी गरिएको छ। हत्या, बेपत्ता, यातना, बलात्कार लगायत अन्तर्राष्ट्रिय कानुन विपरीत मेलमिलापबाट टुङ्ग्याउने सङ्क्रमणकालीन न्यायलाई पीडित पक्षले स्वीकारेको छैन। सडकमा हिँडिरहेका, घरमा बसिरहेका निशस्त्र व्यक्तिहरू उज्जन कुमार श्रेष्ठ, नन्द प्रसाद अधिकारी, कृष्णमोहन श्रेष्ठ, रामहरि श्रेष्ठको हत्या केही उदाहरण हुन्। गृहयुद्धको बेला भारतसँगको खुल्ला सीमा रक्षामा खटिएका नेपाली सुरक्षा चौकी उडाएको र धर्से नक्सा बनाउन सिमानामा पुगेका नेपाली नापी टोलीलाई रोकेको र भारतले एकतर्फी रूपमा नेपाली भूमि हजारौँ हेक्टर भारतमा पर्ने गरी धर्से नक्सा तयार गरायो। त्यो नक्साको विरोध गरेका कञ्चनपुरका गोविन्द गौतमलाई भारतीय एसएसबीले हत्या गर्यो। यो विषय पनि महासचिवलाई जानकारी गराउनु जरुरी छ। प्यालेस्तानी जनता आफ्नो भूमि र देश रक्षा गर्न 80 वर्षदेखि सङ्घर्ष गर्दैछन्। गएको कार्तिक 20 गते इजरायली राष्ट्रपति नेतान्याहुले 20 गतेभन्दा अगाडि, त्यो घटना हुनुभन्दा अगाडि इजरायली राष्ट्रपति नेतान्याहुले राष्ट्रसङ्घको महासभामा प्यालेस्तानी भूमि मेटेर इजरायलको नक्सा देखाएको, प्यालेस्तानीहरूलाई जातीय रूपमै समाप्त पार्ने र उनीहरूको भूमि कब्जा गर्ने नै भएको हुँदा यसको विरोध भइरहेको छ र यसबारे बेलायती संसदमा चर्को रूपमा अहिले उठिरहेको छ। लन्डनमा ठुल्ठुलो जुलुस निस्किरहेको छ। इजरायलका एक मन्त्री र सेना प्रमुख समेतले प्यालेस्तानीहरूसँग लडाइँलाई मानव जनावरसँग लडाइँ भएको आरोप लगायो। यस्ता विषयहरू सबै हामीले महासचिवसँग राख्नुपर्छ र हामीले प्यालेस्तानीहरूको राजनीतिक सङ्गठन हमासलाई आतङ्कवादी भन्नुहुन्न। यो त साम्राज्यवादको पिछलगो बन्ने शब्द हो। यसकारण सरकार सचेत हुनुहोला। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पर्न आएको प्रस्तावको सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूको तर्फबाट यहाँ चाहिने म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यस विषयसँग असम्बन्धित विषयहरू पनि माननीय सदस्यले विरोधको प्रस्ताव राख्नुहुने माननीय सदस्यले फेरि उठाइहाल्नु भएको छ। त्यस कारणले यो विषयसँग असम्बन्धित विषयमा यहाँ जवाफ दिइरहन उचित ठान्दिन, निवेदन गर्न चाहे। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले यो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी, प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्न लागि हो। माननीय सदस्य श्री प्रेम सुवालले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ।
माननीय सदस्यले विरोधको सूचनामा भन्सार महसुल चौहाटलाई अनुगमन गर्ने, सिपिङ कन्टेनर सेवा सरकारी निकायबाटै सञ्चालन गर्ने, एकीकृत जाँच चौकी ठेक्कामा एकाधिकार अन्त्य गर्ने, निकासी पैठारीमा हुने भन्सार महसुल छुटको नाममा हुने भ्रष्टाचार अन्त्य गर्ने, एम्बुलेन्स, शैक्षिक सामग्री लगायतका मालवस्तुमा भन्सार महसुल छुट दिने लगायतका कारणबाट यो विधेयकमा विरोध गर्नुभएको देखिन्छ। सम्माननीय सभामुख महोदय, भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै अधिकृत कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको र भन्सार कार्यालयमा कार्यरत र कर्मचारीको नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापारको नियम र व्यापार प्रवर्धन सहजीकरण तथा सुविधाको कारणबाट सिपिङ कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यास समेतको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने बेहोरा जानकारी गराउँदछु। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्नुपर्ने विषयमा फेसलेस र पेपरलेस कस्टम्सको अवधारणा प्रस्तुत विधेयक मार्फत कार्यान्वयन गर्न प्रस्ताव गरिएको र यस व्यवस्थाबाट भन्सारमा हुने अनियमितता समेत रोकिने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। भन्सार प्रशासनमा हुने कर्मचारीको सरुवालाई वैज्ञानिक र पारदर्शी बनाई र एकीकृत जाँच चौकी ठेक्का सार्वजनिक सूचनाको माध्यमबाट प्रतिस्पर्धाको आधारमा मूल्याङ्कन गरी पारदर्शी रूपमा दिने गरिएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा र आर्थिक ऐनको प्रावधान अनुसार महसुल छुटको व्यवस्था रहेकोमा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कार्यान्वयन गरिनेछ। एम्बुलेन्स तथा सब वाहनमा महसुल छुटको व्यवस्था समेत गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्रमा सरकारी तथा निजी क्षेत्र दुवैले उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। भन्सार तथा सीमावर्ती क्षेत्रबाट हुने अवैध चोरी पैठारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइएको हुनाले माननीय सदस्यलाई आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव गर्दा गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्यालेस्टाइन र युक्रेनमा रुस विरुद्ध अमेरिकाको छडम युद्धले संसार एसियालाई तेस्रो विश्वयुद्धमा जाने हो कि भनेर चिन्ता लिइरहेका छन्। त्यति बेला हाम्रो भन्सार के हुने होला? अब यस्तो विषय हाम्रो सम्बन्धित होइन भनेर मन्त्रीज्यू भन्नुहुन्छ। प्यालेस्टाइनमा 20 लाख मान्छे पानी औषधि खान नपाएर मरिरहेका छन्। अनि त्यहाँको बेलायतको एक सांसदले त इजरायलले कति प्यालेस्टाइनलाई मारिसकेपछि बेलायतमा बसेको इजरायली राजदूतलाई निकाल बाहर गर्ने हो भनेर संसदमा प्रश्न सोधे। हामी पनि यहाँ हामीले पनि सोध्नु जरुरी छ। त्यसकारण सभामुख महोदय, मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भन्सार विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम भन्सार विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई भन्सार विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले सो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।